दर्शकवृन्द नमस्कार। स्वस्थ जीवनको आजको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति यो कार्यक्रम लिएर हामी हरेक दिन यसै बेला आउने गर्छौँ। एनटिभी प्लसबाट, एनटिभी कोहलपुरबाट अनि एनटिभी इटहरीबाट पनि यो कार्यक्रम विभिन्न फरक समयमा तर दैनिक रूपमा प्रस्तुत हुने गर्छ, जहाँ हामी आम मानिसका स्वास्थ्य सम्बन्धी विभिन्न समस्याहरूका सम्बोधन गर्ने प्रयास गर्छौँ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न हामी तब मात्र सक्छौँ जब हरेक नागरिकले स्वास्थ्य सेवाको प्रत्याभूति गर्न पाउँछौँ, यो हामीले भन्दै आएका छौँ। त्यसैले संविधानमै पनि स्वास्थ्य सेवालाई मौलिक हकको रूपमा राखिएको छ। त्यसो भए त्यो मौलिक हक हरेक नेपाली नागरिकले पाइरहेका छन् त? पाइरहेका छैनन् भने कहाँनिर कमजोरी भइरहेको छ हामी त्यो खोज्ने प्रयास गर्छौँ अनि त्यसको समाधान खोज्ने प्रयास पनि गर्छौँ। नेपाल टेलिभिजन पुलको काम गर्ने गर्छ। यो क्रममा हामी यो कार्यक्रममा विज्ञसँगका कुराकानी पनि राख्छौँ, सरकारले गरेका विभिन्न प्रयासहरूको चर्चा पनि गर्छौँ। हामी प्रशंसा मात्र गर्दैनौँ, कतै खबरदारी गर्नुपर्छ भने त्यो पनि गर्छौँ। सँगसँगै केही सफलताका कथाहरू पनि प्रस्तुत गर्छौँ, केही सामाजिक सन्देशहरू पनि प्रस्तुत गर्छौँ। अर्थात् यस कार्यक्रममा फरक तर स्वास्थ्यसँग सम्बन्धित, तपाईँ हाम्रो जीवनसँग सम्बन्धित विभिन्न विषयहरू रहने गर्छन्। आज पनि हामीसँग त्यस्तै विषयहरू छन् र फेरि पनि यहाँलाई भनिहालौँ कार्यक्रमको सुरुवातमै कि यहाँको सहभागिता हामीले सधैँभरि खोजिरहेका हुन्छौँ। विभिन्न माध्यमहरू यहाँलाई हामीले बताइरहेका छौँ, त्यसका लागि हामी एकैछिनमा त्यो पनि जानकारी दिन्छौँ। आउनुहोस् आजका विषयवस्तुतिर लागौँ। दर्शकवृन्द, जब संसारमा कोरोना भाइरसको संक्रमण बढ्दै गयो तर यसको उपचार तब यसको खोप र औषधिको खोजी व्यापक रूपमा हुन थालेको छ। विभिन्न पद्धतिहरूको, विभिन्न विधिहरूको प्रयोग गरेर उपचार गर्ने क्रम पनि बढिरहेको छ। त्यसै क्रममा बढ्दै गएको एउटा पद्धति अर्थात् विधि हो प्लाज्मा थेरापी। नेपालमा पनि यसको प्रयोग एकदमै धेरै हुँदै गइरहेको छ र हालसम्म 50 जनाभन्दा बढी व्यक्तिहरू अहिले निको पनि भइसकेका छन् नेपालमै यो विधिबाट। हामी यस विषयमा आजको कार्यक्रममा धेरैजसो सामग्रीहरू प्रस्तुत गर्दैछौँ। स्वयं आफै कोरोना सङ्क्रमित भएका एकजना जनरल फिजिसियन जो वीर अस्पतालका हुनुहुन्छ डाक्टर ध्रुव गैरे, उहाँको अनुभव आज हामी राख्दैछौँ। त्यसै गरी प्लाज्मा थेरापी विधिबाट उपचार गर्ने एकजना व्यक्तिसँग अर्थात् विशेषज्ञसँग पनि हामी कुराकानी गर्दैछौँ, जो आधिकारिक व्यक्ति हुन्छ नेपाल सरकारका पनि। यसरी प्लाज्मा थेरापीकै सेरोफेरोमा आजको कार्यक्रम रहनेछ। अर्थात् हाम्रो माझमा उदाउँदै गरेको, बल्दै गरेको यो एउटा आशाको दियो के हो त? हामी यो विषयमा विस्तृत रूपमा आजको कार्यक्रममा खोजनीति गर्दैछौँ। तपाईँ हाम्रो दैनिक जीवनमा आए पनि स्वास्थ्य सम्बन्धी अन्य समस्याहरूको विषयमा जानकारी त छँदैछन्। आउन सुरुवातमा एउटा सामग्री प्रस्तुत गरौँ, अर्थात् सामग्री हेरौँ, जहाँ डाक्टर ध्रुव गैरेको हामीले विचार र अनुभव समेटेका छौँ। नेपालमा पछिल्ला केही दिन यता कोरोना संक्रमणको दर बढिरहेको छ। कोरोना महामारीको पछिल्लो 2.5 महिनामा फ्रन्टलाइनमा चिकित्सकहरू संक्रमित हुने क्रम वात्तै बढेको छ। कोरोना भाइरस अर्थात् कोभिड-19 रोकथाम तथा उपचारमा फ्रन्टलाइनमा रहेका स्वास्थ्यकर्मीमा संक्रमण बढ्दै गएको छ। यसै मध्येका एक पात्र डाक्टर ध्रुव गैरे। वीर अस्पतालको मेडिसिन विभागमा कार्यरत डाक्टर गैरे नियमित बिरामीको सेवामै खटिरहेको अवस्थामा कोभिड-19 संक्रमणका कारण गम्भीर बिरामी भएर प्लाज्मा थेरापीबाट उपचार गरिएको थियो। गैरेलाई प्लाज्मा थेरापीबाट त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा उपचार गरिएको थियो। कोरोनाको कारण भोगेका पीडा र प्लाज्मा थेरापीको सफल प्रयोगबारे हामीले उहाँसँग भाइबर मार्फत संवाद गरेका छौँ। मलाई यो कन्भेन्सनल प्लाज्मा थेरापीले राम्रै गरे जस्तो लाग्छ। मेरो अलिकति सिम्पटम यसले धेरै कम गरेको त्यो दिन, जुन दिन मलाई प्लाज्मा दिइयो त्यो दिन अगाडिको भन्दा त्यो प्लाज्मा दिएपछि मलाई अलिकति सिम्पटममा धेरै रिलिफ भएको महसुस गरेको थिएँ। 5-10% त्यो प्लाज्मा दिएपछि मैले रिलिफ गरेको सिम्पटम हो। तुलनात्मक रूपमा तपाईँलाई यो कन्भलेसन प्लाज्मा थेरापीले चाहिँ राम्रो गर्यो भनेर बुझ्नु पर्यो होइन त डाक्टर साहब? मेरो आफ्नो अनुभव त्यस्तो लाग्यो, किनभने म त्यति बेला जुन पीडामा छटपटिरहेको थिएँ, अब त्यो कोइन्सिडेन्स हुनसक्छ, तर आफूले आफैलाई त्यति बेला महसुस गरेँ कि जति 4 घन्टा लगाएर मलाई त्यो प्लाज्मा दिइयो, त्यो उसबाट प्लाज्मा दिइसकेपछि मैले 5-10% अलिकति सिम्पटममा रिलिफ भएको महसुस गरेको हो। एउटा त्यो
मैले जुन ट्रिटमेन्ट पाउनु पर्ने थियो, मैले जुन ट्रिटमेन्टको एक्सपेक्ट गरेको थिएँ त्यो मैले पाएको हुनाले मलाई भित्रबाट त्यस्तो सेटिस्फ्याक्सन आएको पनि हुनसक्छ। तर आफूले आफैलाई चाहिँ मैले सिम्टममा अलिकति रिलिफ गरेकै हो। र म आफैले नै इन्टरनली के भने चाहिँ मलाई प्लाज्मा दिए मलाई बेटर हुन्छ भन्ने म आफूलाई फिलिङ भइरहेको थियो। किनभने म आफैले अलिकति यो सम्बन्धी अब पिसिएम भएको हुनाले थोरै ज्ञान भएको र अलिकति केही केसहरू चाहिँ प्लाज्मा दिएपछि बेटर भएको, मभन्दा अगाडि 1-2 जनालाई प्लाज्मा दिएको बेटर भयो, मेरो आफ्नो कानले सुनिरहेको हुनाले मलाई अब बाँकी ट्रिटमेन्ट त कन्टिन्यू भइरहेछ, स्ट्यान्डर्ड प्रोटोकल अनुसार ट्रिटमेन्ट भइरहेछ। तैपनि मेरो सिम्टममा सुधार पनि भएन, म आफूलाई सहज पनि महसुस भएन, अक्सिजन पनि बढेन, सास फेर्न साह्रै गाह्रो भइराखेको हुनाले मलाई प्लाज्मा दिए बेटर हुन्थ्यो कि भनेर मलाई इन्टरनली त्यस्तो फिलिङ भइरहेको, जसले गर्दा त्यो दिएपछि मलाई फिलिङ मात्र होइन सिम्टम बेटर भयो, अलिकति अक्सिजन पनि बढेकै हो। मलाई त एकदम ऱ्यापिड नै डिटोरेट गरेर मलाई 12 घन्टा जस्तो अलिकति टेस्ट खानामा अलिकति अल्टर जस्तो भएको थियो, टेस्टमा खानाको टेस्ट अलिकति नमिठो जस्तो भएको थियो। अनि त्यो दिनको राति चाहिँ डायरिया सुरु भयो, अनि अर्को दिन बिहान चाहिँ भमिट सुरु भयो, अनि त्यसको रातिबाट चाहिँ फिभर बन्न थाल्यो। फिभर 99बाट रेकर्ड गरेको मैले टेम्परेचर विदिन 10 आवर्स नहुँदै 6-7 आवर 104 डिग्री टेम्परेचर भयो। अनि त्यो टेम्परेचर घटाउनै नसक्ने स्थिति भयो मलाई। अनि म राति नै मध्यरातमा नै एम्बुलेन्स हस्पिटल जानु पऱ्यो। त्यो ज्वरो इन्जेक्सन प्यारासिटामोल 6 घन्टा दिँदा पनि ज्वरो कमै नहुने, 103, 104 कन्टिन्यू फिभर आयो। त्यसले गर्दा मलाई सिम्टम आफूलाई महसुस गरेको सिम्टम सुरु भएको अलमोस्ट 48 आवरमै म त पुरै थला परिहाल्यो। अनि ज्वरो सुरु भएको अर्को 48 देखि 72 घन्टामा मलाई चाहिँ सास फेर्न गाह्रो बनाइहाल्यो। अनि अक्सिजन त मैले नापिरहेको थिएँ, अक्सिजन घट्न थाल्यो। त्यसले गर्दा सिम्टम सुरु भएको अलमोस्ट 3 डेजमा मलाई अक्सिजन ड्रप गराइहाल्यो। त्यसले गर्दा यस्ता सिम्टम ऱ्यापिडली डिटोरेट गराउँदो थियो। जसलाई चाहिँ सिभियर सिम्टम हुन्छ उहाँहरूलाई चाहिँ छिटो नै डिटोरेट गराउँदो थियो। हजुर, लक्षण देखिएको हजुर 3 दिनमा चाहिँ अस्पतालमा गएर भर्ना हुनुभयो भनेर हामीले बुझ्नु पर्यो डाक्टर साहब। 3 दिन होइन, 2 दिनमै गएँ म। हजुर, यहाँले चाहिँ अब जस्तो भनौँ न अहिले नेपालमा मात्रै होइन विश्वभरि नै कोरोना भाइरसको कुनै पनि औषधि छैन, यसलाई अब उपचार गर्ने भनेको जे लक्षण देखियो त्यसलाई मात्र कम गर्ने हो भनिराखिएको छ। यहाँले आफूलाई चाहिँ एउटा चिकित्सक पनि हुनुहुन्छ आफै पनि होइन, अब म कहाँ जाने के गर्ने भन्ने खालको दुविधा भयो कि भएन, अथवा यहाँले मलाई सङ्क्रमण भइहाल्यो म यहीँ गएर उपचार गराउँछु भन्ने तपाईँले पहिले माइन्डसेट बनाइराख्नु भएको थियो कि के थियो? सुरुमा त अब डायरिया भएको हुनाले मैले त डायरियाको औषध घरमै खाएँ, त्यसले अलिकति डायरिया कम गरायो। ओभरनाइट डायरिया भयो, त्यसो दिन भएपछि डायरिया कम भयो। त्यसो भमिट सुरु भयो, भमिटको त्यति औषधि खानु परेन, जीवनशैली मेन्टेन गरेको थिएँ। त्यो डायरिया र भमिट भएपछि विकनेस सुरु भयो। जब ज्वरो आउन थाल्यो त्यसपछि मलाई चाहिँ अब म हस्पिटल जानुपर्छ, अब किन ज्वरो आउन थाल्यो। ज्वरो अब 99 मात्रै बसेको त म सायद घरमै बस्थेँ होला। 99, 100, 102, 104 त ओभर 6 आवर 7 आवर भइसकेपछि त अब म तुरुन्तै जानुपर्छ भनेर म अब आफूले काम गरेको वीरहस्टल, म वीरहस्टल जान्छु भनेर 2:30 बजे म एम्बुलेन्स 3:30 बजे एम्बुलेन्स मलाई वीरहस्टल गएँ। वीरहस्टल जाँदाखेरि अब आफ्नो कलिगहरू आफ्नो स्टुडेन्टहरू भएको हुनाले त्यहाँ मलाई जान पनि सजिलो, एसएससी पनि सजिलो भएको हुनाले म त्यहाँ गएँ। त्यहीँबाट मैले उपचार सुरु गरेँ। अब एउटा हेल्थ केयर पर्सनल, डाक्टर, फिजिसियन, फ्रन्ट लाइनमा काम गरेको मान्छे, अब बिरामीसँग प्रत्येक दिन ओपिडीमा भेटघाट, अब ओपिडीमा बिरामी चेक गरिरहेको मान्छे, राउन्ड लिइरहेको मान्छे, अब कोरोना भएका नभएको छुट्याउन गाह्रो ओपिडीमा। अब त्यो थर्मल गनबाट टेम्परेचर नापेको 96 देखाउने, माथि ल्याएर टेम्परेचर हेर्दा 102 डिग्री सेल्सियस हुने। त्यस्तो बिरामीलाई उपचार गरियो। बिरामीले पनि आउँदाखेरि ढोकामा आउँदा मास्क लगाएर आउँछ, त्यहाँ आएर कुरा गर्दा अप्ठ्यारो हुन्छ, फट्ट मास्क खोलिदिइहाल्ने। अब त्यहाँ चाहिँ त्यो ओपिडीमा चाहिँ हामी फिजिसियनहरूलाई चाहिँ 2 मिटरको डिस्टेन्स गरेर बिरामी जाँच्छु भने चाहिँ असम्भव, किनभने उहाँको प्रेसर लिनु पऱ्यो, स्टेथोस्कोपले उहाँको छाती सुन्नु पऱ्यो। त्यो स्टेथोस्कोप डिस्टेन्स चाहिँ जम्मा 70 सेन्टिमिटर हुन्छ। त्यो 2 मिटर डिस्टेन्स आउट अफ क्वेसन हो। अब सानो ठाउँ भिडभाड हुने, त्यसले गर्दा गाह्रो भइरहेको थियो। अब म आफू हेल्थ केयर पर्सनल भएँ, पाएको अलिअलि भमिट समिटबाट सुरु भएको हुनाले मैले अब घर बसेर हुँदैन, हस्पिटल जानुपर्छ। वीरहस्टलमा सबै चेक गराइयो। मैले त्यहाँ त्यति बेला अन ड्युटीलाई चाहिँ भने मेरो कोरोना पनि चेक गर्नुहोस्, किनभने म डाक्टर हो, यही हस्पिटलमा काम गरिरहेको छु। डाक्टर मान्छे ज्वरो आइसकेको छ, म चाहिँ कोरोनाको लागि फर्स्ट टेस्ट गरिहाल्नुपर्छ भने अरू बाँकी रुटिन टेस्ट सहित मैले कोरोनाको टेस्ट गराइहालेँ।
ओभर डे नै 24 आवरमा 24 आवर नपुग्दै रिपोर्ट आइहाल्यो, त्यति बेला पोजिटिभ देखियो भनेर। हजुर। अनि 2 दिन जस्तो म वीर हस्पिटलमा बसेँ, एन्टिबायोटिक लिएँ, छाती एक्सरे गराएको थिएँ, छाती एक्सरे नर्मलै थियो। अब प्रेसर अलिकति डाउन हुँदै गयो, अनि ज्वरो पटक्कै घटेन। एभ्री 6 आवरले प्यारासिटामोल इन्जेक्सन दिँदा पनि ज्वरो 103, 103, 104, 103, 104 भयो। प्रेसर मेरो युजली बेस्ट टाइम प्रेसर 120-80 थियो, 90/60 आयो, पछि 80/50 हुन थाल्यो, युरिन आउटपुट घट्न थाल्यो। त्यसको साथसाथै मैले अक्सिजन कन्टिन्यू नापिरहेको, अक्सिजन चाहिँ 95 थियो सुरुमा, घट्दै 92, 93, 92सम्म आयो। त्यसपछि मैले एभाइलेबल डाक्टरहरूसँग फोनमा कुरा गरेँ, डाक्टर साहब अक्सिजन लिनुहोस्, अक्सिजन ड्रप हुन थाल्यो, भोक्टो गरेर सुत्नुहोस् भन्ने सल्लाह दिनुभयो। मैले टेलिफोनमै डाक्टरहरूसँग सल्लाह लिएँ, अक्सिजन लिएँ। अक्सिजन लिए पनि अक्सिजन कम हो, अक्सिजन मात्रा बढाउनु पर्यो। बिस्तारै मात्रा बढ्दै जाँदा पनि अक्सिजन घट्ने क्रम कम भएपछि मैले टिचिङ हस्पिटल डाक्टर साहबसँग कन्ट्याक्ट गरेँ, पर्सनली पनि। त्यहाँ मलाई उपचारमा संलग्न डाक्टर साहबसँग कन्ट्याक्ट गरेँ। मैले डाक्टर साहब मलाई टिचिङ हस्पिटल आइसियुमा पठाइदिनुहोस् भने मैले इन्टरनल्ली नै आफूले डिसाइड गरेँ कि मलाई अब हाम्रो वीर हस्पिटलमा त्यो कोभिडको आइसियु त्यति फङ्सन नभएको हुनाले मलाई टिचिङ गएपछि मलाई उपाय हुन्छ भने मैले इन्टरनली फिल गरेँ। मैले त्यहाँ डाक्टर साहबसँग कन्ट्याक्ट गरेँ, डाक्टर सुभाष आचार्य, डाक्टर सन्तकुमार डाक्टरसँग फोनमा कुराकानी भयो। त्यसपछि मैले वीर हस्पिटलबाट टिचिङ हस्पिटल गएँ। टिचिङ हस्पिटलमा उहाँहरूले सिधै पहिले फोन गरेर गएको हुनाले आइसियुमा लिएर उपचार गर्नुभयो। उपचार पद्धति सुरु भएपछि पनि मेरो सिम्पटम चाहिँ डिटोरिएटतिर गयो, फर्दर डिटोरिएटतिर गयो। अक्सिजन घट्ने क्रम बढिराख्यो, श्वास प्रश्वास बढ्ने क्रम चलिराख्यो, छटपटी गरायो। तर उहाँहरूले चाहिँ डाक्टर सुभाष आचार्य, डाक्टर सन्तकुमार दास, डाक्टर निरज बमको टिम लगायत त्यहाँ एमडी डिएम गरेर रेजिडेन्ट डाक्टर साहबले एकदम मेहनत गरेर स्ट्यान्डर्ड प्रोटोकल अनुसार, इस्टाब्लिस प्रोटोकल अनुसार उपचार गर्नुभयो, जसले गर्दा मलाई इन्टरनल्ली नै अलिकति होप भयो। अब मलाई चाहिँ प्रब्लम के भयो, म आफै डाक्टर भएको हुनाले, फिजिसियन भएको हुनाले त्यहाँ अब के भइरहेको छ, मोनिटरमा के देखाएको छ, यस्तो कुराहरू चाहिँ आफूलाई याद हुने। अनि त्यसले गर्दा अलिअलि एन्जाइटी पनि गरायो मलाई। उहाँहरूले ढाडस दिनुहुन्थ्यो, नआत्तिनुहोस्, हामी छौँ, तपाईँलाई निको हुन्छ भन्नुहुन्थ्यो। त्यो त्यसले गर्दा पनि अलिकति मलाई सजिलो भयो। त्यहाँ नर्सिङ स्टाफले राम्रो कोअपरेट गर्नुभयो। अब तपाईँको उपचार गर्दाखेरि चाहिँ जसरी एउटा भनौँ न एउटा प्लाज्मा थेरापी चाहिँ नयाँ अवधारणा हो नि त नेपालमा, होइन? तपाईँले जुन गर्छु भन्नुभयो, यसको लागि चाहिँ तपाईँले कति दिनमा आफूलाई सङ्क्रमण भएको लक्षण देखिएको कति दिनमा प्लाज्मा थेरापी गर्ने भन्ने निर्णयमा पुग्नुभयो त? टिचिङ पनि मलाई सायद 1 डे उहाँहरूले प्लाज्मा भएको हो। हजुर, यो डोनर खोज्ने समस्या चाहिँ एकदमै धेरै देखिएको छ अहिले, होइन? तपाईँलाई अब प्लाज्मा थेरापी, प्लाज्मा दान गर्नको निम्ति कुनै एउटा सङ्क्रमित व्यक्ति निको भइसके पछाडि मात्रै उसले दिन मिल्छ। डोनर खोज्नको लागि कतिको समस्या भयो? आफैले खोज्नुभयो कि अस्पतालले व्यवस्था गरिदिनु भयो कि? त्यो त सबै मेरो वाइफले गर्नुभएको हो। वाइफ चाहिँ अब म त अब त्यसमा लागेको छु, तर खोज्नलाई गाह्रो भयो। तर एकजना उहाँले इमान्दारिताका साथ आएर दिनुभयो, त्यसकारण चाहिँ एक्सपेक्ट गरेको समयमै त्यो प्लाज्मा दिन पाइयो। तर सबैलाई त्यस्तो संजोग मिल्न सक्छ। अब तपाईँ निको भइसके पछाडि तपाईँले पनि प्लाज्मा दान गर्ने सोच्नु भएको छ? अवश्य, म यो अक्सिजन हटाउन सक्ने भए म अवश्य गर्छु। आवश्यकता अनुसार मेरो ए पोजिटिभ ब्लड ग्रुप हो। म आवश्यकता अनुसार म यो अक्सिजन थेरापी भएको हुनाले म अझै हाइपोक्सिक छु, म अझै कम्प्लिट रिकभर भएको छैन। त्यसकारण म अक्सिजन हटाउन सक्ने स्थिति भएर म प्लाज्मा डोनेट गर्न जान सक्ने भए चलाई निडेड हुन्छ। डाक्टरले तपाईँ अब प्लाज्मा दिन सक्नुहुन्छ भन्ने कन्डिसन भयो, आई एम रेडी टु डोनेट। जो व्यक्तिहरू म जस्तै कोरोना सङ्क्रमित भएर निको हुनुभएको छ, जसको हेल्थ चाहिँ नर्मल कन्डिसनमा आइसकेको छ, जो चाहिँ 14 दिन प्लस लास्ट कोरोना चेक गर्दाखेरि कोभिड-19 नेगेटिभ भएको 14 डेज प्लस भइसकेको छ, उहाँहरूले स्वैच्छिक रूपमा भोलिन्टियर रूपमा चाहिँ आफ्नो प्लाज्मा दिनुभयो भने अर्कोको ज्यान बच्न सक्छ। यसमा चाहिँ गर्ने मद्दत यो हो, यो त ह्युमन टु ह्युमन सर्भिस हो। यसमा मानवता देखाउने कुरा छ, यसमा कसैले फोर्स छैन। तर यसमा चाहिँ भोलिन्टरी स्वैच्छिक रूपमा दिनुभयो भने अर्कोको एकजनाको ज्यान बच्न सक्छ। यसलाई एउटा मानव धर्मको रूपमा लिनु, यो नै ठुलो धर्म हुनेछ। हजुर, अन्तिममा आम नागरिकहरूलाई केही सल्लाह दिन चाहनुहुन्छ कोरोना सङ्क्रमणमा कसरी मुक्त हुने, सङ्क्रमणबाट कसरी बच्ने भन्ने बारे? यसमा चाहिँ सङ्क्रमणबाट मुक्त हुने भन्दा सङ्क्रमण लाग्न नदिने ठुलो उपाय हो। यसबाट सरकारले अवलम्बन गरेका नियमहरू पालन गरी सोसियल डिस्टेन्स मेन्टेन गर्ने,
घरबाट बाहिर ननिक्लिने, दीर्घ रोगीहरू घरबाट बाहिर ननिक्लिने, जो जे रोग छ उहाँले आफ्नो औषधिहरू कन्टिन्यू गर्ने, टाइममा हात धुने, सेनिटाइजर प्रयोग गर्ने, मास्क नलाइकन बाहिर ननिक्लिने, 2 मिटरको डिस्टेन्स मेन्टेन गर्ने, स्वस्थ खाना खाने, वर्षक आराम बढी गर्ने, आफ्नो इम्युनिटी पावर बढाउने, यसलाई लाग्न नदिनु नै बेटर हो। कसैलाई केही सिम्पटम देखिएको छ भने तुरुन्त गएर स्वास्थ्य चौकी अथवा नजिकको कोरोना चेक गरी ठाउँमा गएर कोरोना चेक गर्नुहोस्। अनि डाक्टरको सल्लाह अनुसार होम क्वारेन्टाइन बसेर हुन्छ अथवा संस्थागत ठाउँमा हस्पिटल कतै भर्ना गएर हुन्छ। त्यो कुरा याद गरिरहने। जसले होम क्वारेन्टाइन बस्नु छ उहाँहरूले चाहिँ आफ्नो परिवारमा सर्ला भन्ने डरले 2 मिटर डिस्टेन्स मेन्टेन गरी भरसक आफूलाई चाहिँ छुट्टै कोठामा कन्फाइन गराएर राख्ने। यसले अब एकले अर्कोलाई सार्ने डर भएको हुनाले अब मान्छेबाट मान्छे डराउनु पर्ने स्थिति भएको हुनाले यसले अहिले हामीले यसरी लिनु कि म सङ्क्रमित छु, मैले अरूलाई सार्न सक्छु, मैले दुःख जो जे खेपेको छु अरू खेप्छन् यो भनेर यसलाई चाहिँ आफूले मनन गर्नु छ। अब एक नागरिकले अर्को नागरिक पनि म सङ्क्रमित छैन भनेर होइन कि म पनि सङ्क्रमित हुन सक्छु, अर्को पनि सङ्क्रमित हुन सक्छ, ऊ व्यक्तिबाट मलाई सर्न सक्छ, मबाट अरूलाई सर्न सक्छ, अन्जानमा सर्न सक्छ भनेर यसलाई चाहिँ सावधानी अपनाउनै ठुलो कुरा हो। कसैले पनि लागेपछि उपचार गर्छु भन्दा पनि नलाग्नु नै ठुलो कुरा हो। त्यसमा हामी चाहिँ सजग हुनुपर्छ। त्यसको लागि सरकारले अवलम्बन गरेका तपाईँहरू सोसियल मिडिया, तपाईँहरू मिडियाहरू दिएको सुझावहरू पालन गर्ने, अहिले इस्टाब्लिस भएका नियमहरू पालन गर्नुभयो भने रोगबाट बच्न सकिन्छ, समुदायमा सार्न रोकिन्छ, अरूलाई लाग्न चाहिन्छ, यसबाट लाग्ने खर्च, दुःख, कष्ट सबैबाट मुक्त हुन सकिन्छ। दर्शकबिन, संसारभरि गरिएका प्रयासहरूमध्ये एउटा डेटा अहिले पछि के आएको छ भने प्लाज्मा थेरापीबाट उपचार गरेका व्यक्तिहरूमध्ये 57% निको भइसकेका छन्। यो कुरालाई मध्यनजर गर्दै नेपाल सरकारले पनि देशका विभिन्न 22वटा अस्पतालमा यो विधिबाट कोरोनाको उपचार गर्ने भनेर तयारी गरिरहेको छ। यो व्यवस्था गरिसकेको छ। त यो कतिको प्रभावकारी हुन सक्छ? हामी अब एकैछिन यो सामग्री प्रस्तुत गर्दैछौँ, जहाँ हामीले अघि प्रस्तुत गरेको एउटा सामग्रीमा जसले कुराकानी गर्दै हुन्थ्यो हामीसँग, तिनै स्वास्थ्यकर्मीको यही विधिबाट अर्थात् प्लाज्मा थेरापी विधिबाट उपचार गर्ने एकजना डाक्टर हुनुहुन्छ। उहाँ हुनुहुन्छ डाक्टर सन्तकुमार दास। उहाँ कोभिड व्यवस्थापन समितिको संयोजक पनि हुनुहुन्छ महाराजगञ्ज शिक्षण अस्पतालका। आउनुहोस् उहाँसँगको कुराकानीमा आधारित एउटा सामग्री हेरौँ। कोभिड-19ले दिनहुँ दीर्घरोगी तथा रोग प्रतिरोधात्मक क्षमता कम भएका बिरामीको ज्यान लिइरहेको छ। कोरोना विरुद्धको भ्याक्सिन सर्वसुलभ नभएसम्म यसको त्रास घट्ने सम्भावना कम छ। अहिले अस्पताल भर्ना भएका अति जटिल अवस्थाका कोरोना पोजिटिभ बिरामीलाई गरिने उपचार पद्धतिमध्ये प्लाज्मा थेरापी प्रमुख रहेको छ। अमेरिका, युरोपदेखि भारत र नेपालसम्म आइसियु वा भेन्टिलेटरमा राखिएका यस्ता बिरामीलाई यो थेरापी दिँदै आएको छ। प्लाज्मा थेरापीको लागि कोरोना संक्रमण देखिएर निको भइसकेका व्यक्तिको रगतबाट छुट्याइएको एन्टिबडी सहितको प्लाज्मा अर्को संक्रमितलाई दिइन्छ। नेपालमा पनि 1 महिना यता कोभिड-19 का गम्भीर बिरामीलाई यो थेरापी दिन थालिएको छ। गम्भीर बिरामीलाई उच्च एन्टिबडी भएको प्लाज्मा दिँदा मृत्यु दर कम भएको छ। अस्पताल भर्ना भएको 72 घण्टाभित्रै प्लाज्मा थेरापी गरिएका अधिकांश बिरामी निको भएका छन्। नेपालमा पनि कोरोना भाइरसका संक्रमितहरूलाई प्लाज्मा थेरापीले सकारात्मक परिणाम दिन थालेको छ। हालसम्म यो थेरापीबाट करिब 50 जना निको भएका छन्। कोरोनाका जटिल बिरामीको लागि ठूलो भरोसा मानिएको प्लाज्मा थेरापीबारे यसको अभ्यास समेत गरिरहनु भएका शिक्षण अस्पताल महाराजगञ्जका कोभिड व्यवस्थापन समिति संयोजक डाक्टर सन्तकुमार दाससँग संवाद गरेका छौँ। हामीले जुन फर्स्ट केसमा प्लाज्मा थेरापी गर्यौँ, उहाँ एकजना डाक्टर साहब नै हुनुहुन्थ्यो। उहाँ चाहिँ विराटनगरको हुनुहुन्थ्यो र उहाँले कोरोना डायग्नोसिस भएको 5औं दिनमा उहाँको कन्डिसन बिग्रिन थाल्यो। त्यसपछि उहाँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान जानुभयो। त्यहाँ सम्भव नभएर हामी कहाँ टिचिङ हस्पिटल आइपुग्नुभयो। हामी कहाँ आइपुग्दाखेरि उहाँको इन्फेक्सन भएको 7औं दिन भइसकेको रहेछ। जतिखेर हामीले उहाँलाई रिसिभ गर्यौँ त्यतिखेर उहाँको शरीरमा अक्सिजनको मात्रा एकदमै कम थियो। फोक्सोमा दुवैतिर फोक्सोमा निमोनियाले समातिसकेको थियो र उहाँको अवस्था अलि जटिल खालको थियो। त्यसपछि हामीले उपचार सुरु गर्यौँ, जुन स्ट्यान्डर्ड केयर हुन्छ, आइसियुमा राखेर उपचार सुरु गर्यौँ। साथसाथै हामीले एन्टिभाइरल औषधि, त्यो पनि अहिले प्रमाणित भइसकेको छैन, त्यो पनि चलायौँ।
इन्डियाबाट मगाएर एन्टिभाइरल भन्नुको रेमडेसिभिर त्यतिखेर नेपालमा उपलब्ध थिएन, उहाँहरूले कलकत्ताबाट ल्याउनु भयो र त्यो चलाएको 5औं दिनसम्म पुग्दा पनि उहाँको कन्डिसनमा सुधार भएन, झन् कन्डिसन बिग्रिँदै गयो। त्यसपछि हामीसँग भेन्टिलेटरमा राख्नु बाहेक के पनि विकल्प थिएन र जति पनि अहिले साइन्टिफिक नलेजहरू छ, संसारभरि देखिएको कुराहरू छ, भेन्टिलेटरमा कोरोनाको बिरामीलाई भेन्टिलेटरमा राखिसकेपछि राम्रो हुने सम्भावना त्यति देखिएको छैन। त्यही भएर हामी एकदमै हेजिटेट भयो भेन्टिलेटरमा राख्नलाई, नराखौँ कि भनेर हामी म्याक्सिमम प्रयास गऱ्यौँ र म्याक्सिमम प्रयास गर्दा गर्दै पनि र उहाँको भेन्टिलेटरमा राख्दा जुन ट्युब राखिन्छ त्यो पनि डिफिकल्ट थियो। त्यसले गर्दा आउटकम चाहिँ हामी बसेर हाम्रो कोरोना व्यवस्थापन समिति बसेर हामीले छलफल गऱ्यो अब के गर्ने भनेर। त्यसपछि हामीले त्यो कन्भालेसन प्लाज्मा दिने जुन डिसिजन थियो त्यो त्यति सजिलो थिएन, किनभने संसारभरि प्रमाणित नभइसकेको र हाम्रो देशमा पनि नभएको अवस्थामा बाहिर त युज भइराखेको तर कहीँ राम्रो रिजल्ट कहीँ नराम्रो रिजल्ट र रिकमेन्डेड ट्रिटमेन्ट नभएकोले हामीले दियौँ र कथन कदाचित केही अप्ठ्यारो भयो, बिरामीको केही भयो भने हामी माथि ब्लेम आउँछ हैन, यो उपचारै पद्धति स्वीकृति नभएको पद्धति दिएर बिरामी मर्यो भन्ने आउँछ। त्यसले गर्दा हाम्रो लागि एकदम असहज डिसिजन थियो। तैपनि अब हामीसँग अरू अप्सन पनि थिएन। त्यसपछि हामी उहाँको पेसेन्ट पार्टीसँग बस्यौँ, छलफल गऱ्यौँ। उहाँको छोरा पनि डाक्टर नै हुनुहुन्थ्यो र उहाँहरू अब डाक्टर भएकोले बुझ्नुहुँदो रहेछ, हामीले सम्झायौँ बुझायौँ। त्यसपछि उहाँहरूले कन्सेन्ट दिनुभयो। कन्सेन्ट किनभने बिरामीको कन्सेन्ट नभइकन हामीले यो नयाँ पद्धति दिन मिल्दैन। उहाँको कन्सेन्ट लिएपछि त्यसपछि हामीले डोनर खोजी गऱ्यौँ र डोनर व्यवस्था गरेर राति 9 बजेतिर हामीले सुरु गऱ्यौँ कन्भालेसन प्लाज्मा र 11 बजे सक्यौँ र फर्चुनेटली भोलिदेखि नै उहाँको केही लक्षणहरूमा सुधार हुन थाल्यो र 48 घण्टापछि जुन हामी एसेसमेन्ट गर्छौँ त्यो एसेसमेन्ट गर्दाखेरि धेरै नै प्रगति भएको देखियो र 48 घण्टापछि नै उहाँको अक्सिजनको डिमान्ड जुन थियो कम हुन थाल्यो। त्यसपछि हामी एकदमै उत्साहित भयौँ र उहाँलाई हुँदाहुँदै 1 हप्तामा हामी डिस्चार्ज गर्न पायौँ अस्पतालबाट। अब कन्भालेसन प्लाज्मा दिने क्राइटेरियामा नै चाहिँ माइल्डमा दिन मिल्दैन भन्ने छ। हाम्रो जुन एनएचआरसीले अध्ययन गरिराखेको छ त्यो अध्ययनमा चाहिँ माइल्डमा दिन मिल्दैन भन्नुभएको छ, उहाँहरूले सिभियरमा दिने भन्नुभएको छ। त्यसले गर्दा हामी क्राइटेरियालाई पनि फलो गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हामीले जुन 5 जनालाई दियौँ सबैलाई चाहिँ मोडरेट टु सिभियर हैन, मोडरेट टु सिभियरको बोर्डर लाइनमा थियो र कुनै पनि पेसेन्टलाई हामीले भेन्टिलेटरमा राख्नु परेन, कुनै पनि पेसेन्टको अर्ग्यान फेलियरमा गएन र 5 जनालाई हामी सकुशल घर पठाउन पायौँ। तर कन्डिसन चाहिँ 5 जनाको चाहिँ मोडरेट टु सिभियर नै थियो। हजुर, भन्नुको मतलब नेपालमा अहिलेसम्म यहाँको नेतृत्वमा जुन भएको कन्भलेसन प्लाज्मा थेरापीको उपचार चाहिँ नेपालमा सफल परीक्षण भएको छ भन्न पनि सकिन्छ। हजुर, अहिलेसम्म चाहिँ हाम्रो 5 जना सकुशल घर गइसक्नु भएको छ, त्यसैले सफल नै मान्नुपर्छ। तर यो चाहिँ नयाँ पद्धति नयाँ उपचार पद्धति भएकोले एउटा सेन्टरमा देखिएको सफलतालाई मात्रै जेनरलाइज गर्न मिल्दैन। त्यही भएर अहिले चाहिँ मल्टी सेन्टर स्टडी भइरहेछ। मलाई लाग्छ अहिले 8-10 वटा ठाउँमा चाहिँ यसको ट्रिटमेन्ट सुरु भइसकेको छ नेपालभित्र। जब यसको डाटा आउन थाल्छ, कम्प्लिट डाटा आउँछ, त्यसपछि मात्रै हामी क्लियरली भन्न सक्छौँ कि हो यसले चाहिँ राम्रो गरेछ। सुरुको अवस्थामा यहाँलाई चाहिँ त्यो पेसेन्टलाई कन्भिन्स गर्नको निम्ति, पेसेन्टको परिवारलाई कन्भिन्स गर्नको निम्ति चाहिँ कतिको अप्ठ्यारो भयो, त्यहाँ त्यो अनुभव चाहिँ कस्तो छ तपाईँको? अब यो केसमा चाहिँ मैले अघि पनि भने उहाँको फ्यामिली नै अब डक्टर फ्यामिली भएकोले हामीले धेरै चाहिँ अप्ठ्यारो भएन, किनभने उहाँहरू आफै पनि अध्ययन गर्ने मान्छे, यसको के छ अवस्था कसो छ सबै जानकारी भएको मान्छे र बिरामीलाई त हामीले कन्भिन्स गर्ने कुरा भएन। बिरामी त आइसियुमा सिरियस कन्डिसनमा हुनुहुन्थ्यो। उहाँको छोरासँग हामी कुरा गऱ्यौँ र उहाँहरूले चाहिँ त्यो फर्स्ट केसमा चाहिँ हामीलाई गाह्रो चाहिँ भएन, धेरै गाह्रो भयो। डोनरको कुरा गर्नुभयो, यहाँले अब प्लाज्मा थेरापी गर्ने कि नगर्ने भन्नुभन्दा अगाडि त अब डोनर पनि तयार हुनु पर्यो, कसरी खोज्नु भयो? त्यति बेला पनि अप्ठ्यारो जटिलताहरू त भयो होला नि? त्यतिखेर चाहिँ हामीसँगै नै हाम्रो लिस्टमा कोही पनि डोनर थिएन। त्यसपछि हामी एनएचआरसीलाई सम्पर्क गऱ्यौँ, नेपाल हेल्थ रिसर्च काउन्सिल, जसले यो स्टडी अध्ययनलाई अनुमति दिएको छ। त्यसले उहाँहरूको प्रयासमा चाहिँ डोनर खोज्ने काम भयो र त्यतिखेर अपरझट अकस्मात डिसिजन गर्नुपर्ने र बेलुका डिसिजन गर्नुपर्ने भएकोले त्यो डोनरलाई लगेर ग्रान्डिन इन्टरनेसनल हस्पिटलमा लगेर उहाँको प्लाज्मा निकाल्ने काम भयो र राति ल्याएर हामीलाई दिएको। हामीले चर्चा त गऱ्यौँ कन्भलेसन प्लाज्मा थेरापी भनेर, वास्तवमा यो थेरापी चाहिँ कस्तो प्रकारको थेरापी हो? नेपालमा हामीले यो पहिलोचोटि गरेका हौँ कि यो पहिला पनि गरिन्थ्यो कि यो पनि भनिदिनुहोस् न।
पहिलो कुरो त नेपालमा यो फर्स्ट केस नै हो, हामीले जुन फर्स्ट केस गर्यौँ। तर अहिलेसम्म आज दिनको दिनसम्म आउँदाखेरि मलाई लाग्छ 30-35 वटा केसमा भइसकेको छ हैन। अब त्यसको अफिसियल डाटा त एनएचआरसी अथोराइज बडीले निकाल्ला र हामीले गरेको त्यो फर्स्ट केस थियो। त यो पद्धति भनेको कुनै नयाँ होइन, यो पद्धति वर्षौँदेखि प्र्याक्टिसमा भइराखेको पद्धति हो। र तपाईले 1918 मा जतिखेर स्पेनिस फ्लू फैलिएको थियो त्यतिखेर स्पेनिस फ्लूले टोटल 50 मिलियन मान्छेको डेथ भएको थियो त्यतिखेर, र त्यति बेला पनि यसको प्रयोग भएको थियो। त्यसपछि गएर 2003 मा जतिखेर सार्स आयो दक्षिण पूर्वी एसियातिर त्यसमा पनि प्रयोग भएको हो। त्यसपछि 2012 मा मर्स भन्ने आयो, 2009 मा स्वाइन फ्लू आएको थियो H1N1 इन्फ्लुएन्जा, त्यसमा पनि प्रयोग भएको पद्धति हो। तर कोभिडको केसमा मात्र यो नयाँ पद्धति भयो, नयाँ हो। हजुर, कोभिडको लागि मात्र यो नयाँ गरेको। तर यद्यपि नेपालमा जुन अब भनौँ न प्लाज्मा थेरेपीको कन्सेप्ट नै नयाँ पहिलोचोटि प्रयोग गरिएको भन्नुपर्छ हैन। यो चाहिँ खासमा कस्तो खालको कसरी गरिन्छ, यसमा के प्रक्रियाहरू हुन्छन् त्यसको बारेमा भनिदिनुस् न। यसमा अलिकति त्योभन्दा प्रक्रियाभन्दा अगाडि यो प्लाज्मा दिने काम त हामी डेली नेपालमा वर्षौँदेखि धेरै बिरामीलाई दिन्छौँ हैन। जस्तो कि हामीले नेपालमा मलाई लाग्छ प्लाज्माको प्रयोग चाहिँ एभ्री डे कम्तीमा 50-60 युनिट जति प्याकेट जति प्लाज्मा प्रयोग भइराखेको छ काठमाडौँमा हैन। तर त्यो चाहिँ के भने थेराप्युटिकको लागि होइन कि अर्को पर्पोजको लागि प्लाज्मा युज भइराखेको हो। र अहिले जुन हामी कन्भलेसेन्ट प्लाज्माको कुरा गरिरहेका छौँ त्यो चाहिँ ट्रिटमेन्टको लागि हो। ट्रिटमेन्टको लागि अर्को पर्पोज भनेको जस्तो कि कुनै मान्छेको लिभर डिजिज छ हैन, त्यसमा चाहिँ ब्लड पातलो गर्ने, धेरै पातलो हुन्छ लिभर डिजिजको मान्छेमा रगत धेरै पातलो हुन्छ, त्यसलाई बाक्लो गर्नलाई पनि प्लाज्मा दिइन्छ, त्यसलाई फ्रेस फ्रोजन प्लाज्मा भनिन्छ। र त्यसपछि गएर अर्को जुन रगत पातलो गर्ने औषधि खाइराखेको छ कसैले ब्लिडिङ भयो भने पनि दिइन्छ हैन। त्यो भनेको चाहिँ शरीरमा डिफिसियन्ट भएको प्रोटिनलाई चाहिँ पूर्ति गर्ने हो, क्लोटिन फ्याक्टर भन्छ, त्यसको लागि दिइन्थ्यो। तर एज अ ट्रिटमेन्ट कुनै डिजिजको ट्रिटमेन्टकै लागि भनेर चाहिँ यो हामीले पहिलोचोटि युज गरेको हो, कुनै पनि डिजिजमा गरेको यो पहिलोचोटि हो। के हो यो चाहिँ खासमा हामीले कसरी रगतबाट कसरी प्लाज्माहरू छुट्याएर डोनेट गर्छौँ अथवा कसरी उपचारहरू गर्छौँ यसको बारेमा? दुई तरिकाबाट हामी प्लाज्मा छुट्याउन सक्छौँ। एउटा चाहिँ होल ब्लड डोनर, अर्को चाहिँ एफेरेसिस मेसिन भन्ने हुन्छ। होल ब्लड डोनर भनेको जसरी हामी ब्लड डोनेसन गर्छौँ त्यही तरिकाले एक पिन्ड ब्लड निकालिन्छ र त्यो ब्लडबाट आरबिसी रातो रगत जुन तत्त्वले हाम्रो रगतमा रातोपना दिन्छ त्यो रातो आरबिसी छुट्याइन्छ र प्लेटलेट भन्ने छुट्याइन्छ। दुईटा अलग अलग छुट्याएपछि बाँकी भएको जुन तरल पदार्थ हुन्छ त्यसलाई प्लाज्मा भन्छ र त्यो चाहिँ 350 ml एक पिन्ड निकाल्दाखेरि 200 ml जति प्लाज्मा बन्छ। त्यसरी चाहिँ एउटा यो कन्भेन्सनल मेथड हो, जुन परम्परागत मेथड हो हैन। त यसरी गर्दाखेरि एकजना व्यक्तिले दान गरेको ब्लडबाट एकजनालाई मात्रै उपचार गर्न पाउँछौँ हामी। अर्को विधि छ एफेरेसिस मेसिन हुन्छ। त्यसबाट के गरिन्छ भन्दाखेरि कुनै व्यक्तिमा त्यो मेसिन त्यसको नसामा पाइप जोडेर त्यो मेसिनबाट उसको रगतलाई सर्कुलेसन गराउँछ। त्यो मेसिनले के गर्छ, प्लाज्मालाई फिल्टर गर्छ र जुन अघि मैले भने नि आरबिसी र प्लेटलेट छुट्याउने त्यो आरबिसी र प्लेटलेटलाई फेरि शरीरमै पठाइदिन्छ। यो भनेको आधुनिक विधि हो र यो विधिबाट हामीले प्लाज्मा निकाल्यो भने एक व्यक्तिबाट निकालेको प्लाज्माले 3 देखि 4 जनालाई उपचार गर्न मिल्छ। र यो विधिबाट मान्छेको शरीरमा आरबिसी पनि निस्किने भएन, आफ्नै शरीरमा फेरि सर्कुलेट भयो, प्लेटलेट पनि निस्किने कुरो भएन। त्यसले गर्दा त्यो व्यक्तिलाई खासै असर पर्दैन, डोनेसन गर्ने मान्छेलाई के पनि असर ब्लड डोनेसन भन्दा पनि यो सुरक्षित विधि भयो के यो। र एउटाले दिएकोबाट हामी 3 देखि 4 जनालाई उपचार गर्न सक्छौँ। जुन डोनरको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ हामीले सामान्य लक्षण भएका अथवा लक्षण नै नभएर पनि निको भएका व्यक्तिको पनि प्लाज्मा डोनेट गर्न मिल्छ कि मिल्दैन? अब डोनरको के क्राइटेरिया छ, जस्तो कि त्यो व्यक्तिको पिसिआर पोजिटिभ भएको डकुमेन्टेसन हुनु पर्यो र लक्षण कम्प्लिट लक्षण हराएको कम्तीमा 2 हप्ता हुनु पर्यो। यदि कोही व्यक्ति एकदम स्वस्थ भइसक्नु भएको छ र लास्ट लक्षण भएको 2 हप्ता भएको छ भने र पिसिआर एउटा नेगेटिभ छ भने त्यो व्यक्तिले जुनसुकै व्यक्तिले पनि दिन पायो हैन। र त्यसमा पनि अलिकति हामीले के गरेका छौँ भन्दाखेरि विशेष गरी हामीले डोनर खोज्दाखेरि पुरुष डोनर मेल डोनर खोज्छौँ र फिमेल डोनर यदि हो भने कहिले पनि प्रेग्नेन्सी नभएको फिमेल खोज्छौँ हैन। त्यो भयो भने रियाक्सन हुने सम्भावना एकदम कम हुन्छ हैन। एक नम्बर कुरा जुन अघि भन्नुभयो तपाईले लक्षणको आधारमा एसिम्प्टोमेटिक र सिम्प्टोमेटिक,
अब विभिन्न अध्ययनहरू भएको छ कुन व्यक्तिमा एसिम्प्टोमेटिकमा कति एन्टिबडी हुन्छ र सिम्प्टोमेटिकमा कति एन्टिबडी हुन्छ त्यसको धेरै अध्ययनहरू भएको छ। त्यसमा सिम्प्टोमेटिकमा अभियसली अलिक बढी एन्टिबडी देखिन्छ। त्यही भएर प्रिफरेबल चाहिँ सिम्प्टोमेटिक डोनर नै पहिला सिम्प्टोमेटिक भएको र अहिले निको भएको डोनर नै हो। तर पहिला एसिम्प्टोमेटिक भएर अहिले निको भएको डोनरमा पनि हामीलाई चाहिने जति एन्टिबडी चाहिँ हुन्छ जुन अध्ययनहरूले देखाएको छ। महिला र पुरुषको कुरा गर्नुभयो, महिलाको हकमा चाहिँ गर्भवती भएको महिलाले मात्रै दिन नहुने या अथवा चाहिँ पुरुषको तुलनामा महिला चाहिँ अलिकति यहाँहरूले प्रिफर गर्नुहुन्न, यसको के छ वैज्ञानिक तथ्य? अरू छैन, किनभने प्रेग्नेन्सी भएपछि नि त्यसमा त बच्चा बसेको हुन्छ, त्यसले गर्दा शरीरमा के हुन्छ महिलाको शरीरमा विभिन्न किसिमको एन्टिबडीहरू बनेको हुन्छ के अटो सेन्सिटाइजेसन भएर एन्टिबडी बनेको हुन्छ र त्यो प्लाज्मा अर्को व्यक्तिमा दियो भने अलि रियाक्सन हुने बढी सम्भावना हुन्छ। त्यो एक्सक्लुसिभली आउट चाहिँ होइन, प्रिफरेबल हो हैन, किनभने रियाक्सन कम गर्ने हो। त्यसले गर्दा यदि प्रेग्नेन्ट लेडीको प्लाज्मा हामीले सङ्क्रमित व्यक्तिलाई दियो भने त्यसबाट हुने रियाक्सन हुने सम्भावना बढी हुन्छ भनेर हामीले त्यसलाई लेस प्रायोरिटीमा राख्यौँ। कति वर्षको मान्छेले दिन मिल्ने भन्ने उमेर हद पनि होला, त्यसको बारेमा पनि भनिदिनुहोस् न। त्यसमा त्यस्तो ठ्याक्कै बोर्डर लाइन छैन। जुन हाम्रो ब्लड ट्रान्सफ्युजनको गाइडलाइन छ नि त्यही नै यसमा पनि फ्लो गर्ने हो। त्यसको गाइडलाइन अनुसार अहिले चाहिँ ती 18 वर्षभन्दा माथिको व्यक्ति, क्रोनिक डिजिजहरू नभएको व्यक्ति हैन, मुटु किडनीको समस्याहरू, फोक्सोको दीर्घ रोगीहरू नभएको व्यक्ति, अदरवाइज हेल्दी व्यक्तिलाई यसले दिन पाउँछ। यो प्लाज्मा थेरापीले चाहिँ कोभिडको बिरामीहरूलाई निको बनाउने भन्ने जुन कुरा छ नि, यहाँको अनुभव के छ अथवा यहाँको विचार के छ? त्यसमा एउटा कुरो हामीले के ध्यान दिनुपर्छ भन्दाखेरि नि यो प्लाज्मा थेरापी भनेको सुरुमै पनि हामीले कुरा गर्यो, यो स्वीकृत पद्धति होइन हैन, स्वीकृत हुनलाई अझै समय लाग्छ र यो कुनै म्याजिक बुलेट होइन हैन। अब जुन हाम्रो केस सक्सेस भयो त्यसपछि के देखिन थाल्यो भन्दाखेरि धेरै ठाउँबाट प्लाज्माको डिमान्ड हुन थाल्यो है। त्यो चाहिँ बुझेर या नबुझेर हैन, किनभने यो सबै व्यक्तिलाई प्लाज्मा थेरापी दिने बित्तिकै राम्रो हुन्छ भन्ने छैन हैन। त्यही भएर पेसेन्ट सेलेक्सन भेरी इम्पोर्टेन्ट, धेरै महत्त्वपूर्ण हुन्छ। त्यही भएर कस्ता व्यक्तिलाई यसले फाइदा गर्छ त, जस्तो कि कोभिड पोजिटिभ भएको व्यक्ति, निमोनिया छ र उसको अक्सिजनको मात्रा शरीरमा कम भइरहेछ, अक्सिजन लिन सकिरहेको छैन भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ यसले फाइदा गर्छ। तर धेरै ढिलो भइसकेको छ, किडनी अरू अङ्गहरू ड्यामेज भइसकेको छ, अलरेडी भेन्टिलेटरमा गइसकेको मान्छेहरूमा हैन ढिलो दियो भने पनि यसको फाइदा राम्रो देखिएको छैन हैन। त्यही भएर पेसेन्टको सेलेक्सन र टाइम अफ ट्रान्सफ्युजन इज भेरी इम्पोर्टेन्ट हैन, त्यो चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यही भएर यो म्याजिक बुलेट होइन। यदि राम्रोसँग पेसेन्ट सेलेक्सन गरेर यसलाई फाइदा हुन्छ भनेर ट्रिटिङ फिजिसियनलाई लाग्यो र दियो भने यसको सक्सेस रेट धेरै राम्रो छ। र अहिले रिसेन्ट एउटा मेटा एनालाइसिस अध्ययनले कि विभिन्न अध्ययनहरूको चाहिँ एनालाइसिसले के देखायो भन्दाखेरि यो प्लाज्मा थेरापीले 57% पेसेन्टलाई चाहिँ राम्रो गरेको छ। डेथ रेट चाहिँ 57% भनेको धेरै सिग्निफिकेन्ट हो, घटाएको छ। र सुरुको स्टडीले के देखाएको थियो भन्दाखेरि यो त्यति इफेक्टिभ छैन भन्ने देखाएको थियो। अब दुईटामा के डिफ्रेन्स हो त भनेर मैले यसो अलिकति हेर्न खोजेको के सुरुको स्टडीमा यो नयाँ प्रविधि भएकोले मान्छेले सुरुमा हाल्नलाई हेजिटेट गर्यो, हाल्नलाई डरायो र के गर्यो भन्दा लास्ट स्टेजमा हाल्न थाल्यो क्या। लास्ट स्टेजमा हालेपछि त्यसको अभियसली रिजल्ट राम्रो आएन, तर पछि जसरी समय बित्दै गयो अर्ली फेजमा हाल्न थाल्यो। अर्ली फेजमा हालेपछि अहिले रिजल्ट चाहिँ राम्रो देखिया छ हैन। त्यही भएर टाइमिङ इज भेरी इम्पोर्टेन्ट हैन। र त्यो रिजल्टहरू हेर्दाखेरि हाम्रोमा पनि हाम्रो जसो लो रिसोर्स कन्ट्रिज, गरिब भएको कन्ट्री, हाम्रो 90% जनताले चाहिँ ठुल्ठुला मेडिसिनको कस्ट बेहोर्न सक्दैन। त्यस्तो ठाउँमा चाहिँ यसको धेरै राम्रो स्कोप छ प्लाज्मा थेरापीको। तर ओन्ली के छ भन्दाखेरि ट्रिटिङ फिजिसियनले सिलेक्सन चाहिँ राम्रोसँग गरिदिनुपर्छ, कस्तोलाई फाइदा हुन्छ कस्तोलाई हुँदैन, कतिखेर फाइदा हुन्छ कतिखेर हुँदैन भनेर। किनभने यो कस्ट छैन। जसरी हाम्रो देशमा ब्लड डोनेसन यसै पनि पैसा लिएर दिन पाइँदैन भन्ने छ, किनबेच गर्न पाइँदैन भन्ने छ, यो पनि त्यही हो। जुन प्रोसेसिङ कस्ट हुन्छ, टेस्टको कस्ट हुन्छ 500-700 रुपियाँ 1000 रुपियाँ, त्यही हो। त्योभन्दा बढी एक्स्ट्रा कस्ट लाग्दैन क्या। त्यही भएर हाम्रो जस्तो कन्ट्रिजको लागि यो चाहिँ धेरै नै उपयोगी छ। हजुर, यो प्रमुख एउटा जटिलता छ, डोनर नपाइराखेको अवस्था छ। डोनर चाहिँ अब नेपालमा यति धेरै सङ्क्रमितहरू निको भइसक्नु भएको छ, उहाँहरू सम्भावित डोनर त हुन सक्नुहुन्थ्यो नि त, किन डोनर नपाइएको होला, के कारण होला? सबभन्दा यसमा ठुलो अप्ठ्यारा अहिले हामीले फेस गरिराखेको, महसुस गरिराखेको, देखिराखेको भनेको डोनरको हो। हामीले एडिक्वेट डोनर पाइराखेका छैनौँ। जुन तरिकाले अहिले तपाईँले हेर्नुभयो आइसियुमा पेसेन्टहरूको सङ्ख्या बढिराखेको छ,
अक्सिजन चाहिने पेसेन्टको सङ्ख्या बढिराखेको छ र जुन किसिमले यसको डिमान्ड आएको छ त्यो डिमान्डलाई फुलफिल गर्ने अवस्थामा अहिले छैन हामी, किन डोनरलाई चाहिँ एकदम स्कार्सिटी छ। एउटा समस्या हामीले फेस गरेको थियो। अर्को चाहिँ अब यो पनि यो प्रविधि पनि साइड इफेक्ट बिनाको प्रविधि होइन हैन, यसको पनि केही त साइड इफेक्टहरू छ, केही नकारात्मक असरहरू छ। ती असरहरूलाई हामीले म्यानेज गर्न सक्नु पर्यो। जुन सेन्टरले प्लाज्मा थेरापी दिन्छ त्यो सेन्टरले त्यसबाट उत्पन्न हुने नकारात्मक समस्यालाई पनि म्यानेज गर्न सक्ने क्षमता हुनु पर्यो के, सबै ठाउँमा दिन पाइएन। यदि साइड इफेक्टलाई म्यानेज गर्ने क्षमता छैन भने तपाईलाई त्यो दिन पाउनु भएन के। त्यही भएर त्यसको हुने साइड इफेक्टहरू के हुन् त भन्दाखेरि त्यो दिदाको समस्याहरू दुई किसिमले हुन्छ। एउटा चाहिँ इम्युनोलोजिकल साइड इफेक्ट भन्छ, जुन कि इम्युन रिलेटेड हुन्छ। त्यसमा चाहिँ एलर्जिक रियाक्सन हुनसक्छ, किन अर्को व्यक्तिको प्लाज्मा हो, जतिचुकै हामी क्रस म्याच गरे पनि त्यो सम्भावना अलिअलि रहन्छ। एलर्जिक रियाक्सन हो, कहिलेकाहीँ यो एलर्जिक रियाक्सन चाहिँ सिभियर फर्ममा जान सक्छ, एनाफाइलेक्टिक सकमा जान सक्छ र हामी पेसेन्ट लुज गर्न सक्छौँ। एक नम्बर कुरा। दुई नम्बर कुरा चाहिँ फिब्राइल रियाक्सन हुनसक्छ, फिब्राइल नन हेमोलाइटिक रियाक्सन हुनसक्छ, जसमा फिभरहरू आउन सक्छ। त्यो माइल्ड खालको हो, त्यसलाई इमिडिएटली उपचार गर्न सकिन्छ। अर्को चाहिँ डरलाग्दो रियाक्सन के हुन्छ भन्दाखेरि हेमोलाइटिक ट्रान्सफ्युजन रियाक्सन हुनसक्छ। जुन प्लाज्मा दिन्छौँ त्यो बिचमा बढी सङ्क्रमित व्यक्तिको शरीरमा भएको रगतमै पनि खराब असरहरू देखिन थाल्छ हैन, त्यसलाई हेमोलाइट, त्यसलाई म्यानेज गर्न सक्ने हुनु पर्यो। र तेस्रो भनेको तपाईको अब एक त आइसियुमा पेसेन्ट हुन्छ, मुटुहरू कमजोर हुनसक्छ, फोक्सो कमजोर हुनसक्छ, त्यस्तोमा फ्लुइड बढी गयो भने फ्लुइड म्यानेजमेन्ट गर्न सकेन, फ्लुइड बढी गयो भने त्यसले झन् खराबी गर्न सक्छ। र सबभन्दा डरलाग्दो जसले हामीलाई चाहिँ हेजिटेट गराउँछ दिने कि नदिने भनेर, अरू रियाक्सनलाई त हामी सजिलै म्यानेज गर्न सक्छौँ। अर्को ट्राली भन्छ। ट्राली भनेको ट्रान्सफ्युजन रिलेटेड एक्युट लङ इन्जुरी हैन, त्यो भनेको अलरेडी फोक्सो त ड्यामेज भएको हुन्छ कोरोनाले गर्दा, त्यसमै झन् यो ट्रान्सफ्युजन ट्राली भयो भने झन् त्यो फोक्सो बिग्रेर जान्छ र त्यो भनेको एकदमै डरलाग्दो रियाक्सन हो। त्यही भएर यी साइड इफेक्टहरूलाई हामीले म्यानेज गर्न सक्यो भने हामी यसलाई दिन सक्छौँ हैन। तर भाग्यवश यी साइड इफेक्टहरू धेरै चाहिँ कमन छैन, धेरै कमन छैन, तर भइहाल्यो भने म्यानेज गर्न सक्ने हुनु पर्यो। यो चाहिँ के प्रक्रिया फलो हुन्छ यो ट्रायल गर्नुभन्दा अगाडि चाहिँ, त्यसको बारेमा पनि भनिदिनुहोस् न। त्यसमा के हुन्छ भन्दाखेरि सबभन्दा पहिला त हामीले चाहिँ एक त पेसेन्टलाई हामीले रिटेन कन्सेन्ट, हाम्रो फर्म छ, फर्ममा चाहिँ सबै कुरो डिटेलमा लेखेका छौँ। यो चाहिँ ट्रायल ड्रग हो, यो ट्रायल थेरापी हो, यसबाट यो समस्याहरू हुनसक्छ र यसबाट यसको बारेमा हामी डिटेलमा भन्छौँ। रिटेन मात्रै होइन कि हामी भर्बली पनि एक्सप्लेन गर्छौँ। र यो हुँदै पनि तपाईँको कन्डिसन हेर्दाखेरि हामीले यो दिन चाहन्छौँ, तपाईँ इच्छुक हुनुहुन्छ कि हुनुहुन्न भनेर। उहाँहरूले हुन्छ अब यो सबै हुँदाहुँदै अब हामीसँग अरू विकल्प छैन, हुँदाहुँदै दिनुहोस् भन्यो भने, सिग्नेचर गर्यो भने हामी दिन्छौँ, त्यो कन्सेन्ट लिने भयो। त्यसपछि हामीले यो त पेसेन्टको कन्सेन्ट भयो, त्यसपछि डोनरको कन्सेन्ट फर्म छुट्टै हुन्छ, डोनरको पनि कन्सेन्ट लिन्छौँ हैन। र यो प्रक्रिया, यो कन्सेन्टको जुन कि इन्फर्म कन्सेन्ट भन्छौँ हामी, पेपर सहित एक्सप्लेनेसन सहित दिएको कन्सेन्ट लिन्छौँ र त्यो कन्सेन्ट, यो दुईटाको कन्सेन्ट प्रक्रिया पुरा भइसकेपछि अनि मात्रै प्रक्रिया अगाडि बढ्छ। अहिलेसम्म हामीले 22,000 जति त निको भएर गइसक्नु भएको छ हैन। अहिले सरकारी डाटा नै हेर्ने हो भने त 40-42 हजार सङ्क्रमित भयो भने 22-23 हजार त निको भइसकेको छ। निको भएकोबाट हामीले लिने हो हैन। र 2-3वटा कुरा हुनसक्छ है, यो मेरो एजम्सन हो। एक नम्बर कुरो यो नयाँ डिजिज हो, बल्ल बल्ल त्यसमा सङ्क्रमित भएर निको भएर घर गएको मान्छे फेरि हस्पिटलसम्म पुग्दा मलाई के भइहाल्छ कि, के गाह्रो हुन्छ कि, दिँदा अप्ठ्यारो हुन्छ कि भन्ने हुनसक्छ, एक नम्बर कुरा। दुई नम्बर कुरा चाहिँ धेरै जसो यसमा हामीले चाहिँ गोप्य राख्ने गरेका छौँ। हुन त डोनरलाई पनि गोप्य नै राख्छौँ, त्यही पनि अस्पताल जिँदा मैले यो दिएँ भनेर मेरो आइडेन्टिफिकेसन खुल्ने हो कि हुनसक्छ। र मुख्य समय चाहिँ म धेरै कमजोर हुन्छु कि भन्ने हो हैन। त्यही भएर यो प्रपर नलेज, प्रपर जानकारी नभएर हुनसक्छ उहाँहरूलाई। र फेरि कहाँ हस्पिटलसम्म गइराख्ने, फेरि कहाँ त्यो यस्तो बेलामा कोरोनाको समयमा हैन, ती जानकारीहरू नभएको हुनसक्छ। त्यही भएर यसलाई चाहिँ हामीले सही तरिकाले, होइन तपाईँ इन्फेक्टेड भएर निको भइसक्नु भएको छ, तपाईँ त्यहाँ जाँदाखेरि ब्लड ब्याङ्कसम्म जाँदाखेरि तपाईँलाई केही अप्ठ्यारो हुँदैन
र तपाईँको त्यो समस्या निकाल्दाखेरि प्लाज्मा निकाल्दाखेरि पनि शरीरमा कुनै नकारात्मक असर पर्दैन भन्ने कुरा चाहिँ हामीले सायद मेसेज पुर्याउन नसकेको हो कि जस्तो लाग्छ। र यसको लागि हामीले मन्त्रालयसँग पनि स्वास्थ्य मन्त्रालयसँग पनि र एनएचआरसीसँग पनि हामी बारम्बार छलफल गर्यौँ। अहिले उहाँहरूले पनि त्यसमा इनिसिएसन लिनुभएको छ। सायद त्यो ब्रिफिङमा पनि उहाँहरूले आह्वान गर्नुभएको छ। त्यो 4 बजेको नियमित प्रेस ब्रिफिङ हुन्छ, त्यसमा पनि अहिले आह्वान गर्नुभएको छ। हामी विभिन्न किसिमको एपहरू बनाउँदैछ। हामी टिचिङ हस्पिटलले एउटा एप पनि बनाउँदैछौँ डोनरको लागि, ताकि उहाँको आइडेन्टिटी नखुलोस् र त्यो एप मार्फत उहाँले म इन्ट्रेस्टेड छु, मेरो यो ग्रुप हो भनेर भन्न सक्ने अवस्था हुन्छ भनेर हामी बनाउँदैछौँ, जसमा यसमा काम चाहिँ भइराखेको छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन बिहान 7 देखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म एनटिभी प्लसबाट प्रसारण भइरहेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा या समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोज्नेछौँ र कार्यक्रममा प्रसारण गर्नेछौँ। यसका लागि हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस र भाइबरका लागि 9843 5293 97, इमेल swasthjivan@ntb.org.np। यस कार्यक्रमको बारेमा आफ्ना सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुन्छ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञलाई समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले एनटिभी प्लससँगै यी अन्य सामाजिक सञ्जालहरू मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। त्यसो त हामी कार्यक्रममा अन्य विभिन्न स्वास्थ्य सम्बन्धी जिज्ञासाका समाधान खोज्ने प्रयास पनि गर्छौँ, जुन यहाँले पठाउनु भएको हुन्छ हामीलाई विभिन्न माध्यमहरूबाट। अनि नेपाल सरकारले र निजी स्तरबाट पनि भइरहेका विभिन्न प्रयासहरूको पनि कुराकानी गर्छौँ नै। विभिन्न वैकल्पिक उपचार पद्धतिहरू, हाम्रा परम्परागत पद्धतिहरू पनि यो समयमा उपयोगी हुन्छन् कि भनेर पनि समीक्षा गर्ने गर्छौँ, खोजी गर्ने गर्छौँ। तर आज पनि हामी प्लाज्मा थेरापीको विषयमा बढी केन्द्रित रहेर सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। रसियाले त भ्याक्सिन पत्ता लगाइसकेको भनेर समाचारहरूमा आइ पनि सकेको छ, चाइनाको पनि कुरा आइरहेको छ। यद्यपि आधिकारिक रूपमा त्यो आइसकेको छैन र हामी कहाँ आइसकेको पनि छैन, त्यो आउँदै होला। प्लाज्मा थेरापीकै विषयमा कुराकानी गर्दा प्लाज्मा थेरापी एकजना व्यक्तिले अर्कोजनालाई दिनु किन आवश्यक छ, त्यो दिँदा के हुन्छ नदिँदा के हुन्छ, एकैछिन यो पनि विस्तृत रूपमा हेरौँ न। विश्वका धेरै मुलुकले कोभिड-19 बिरामीको उपचारको लागि प्लाज्मा थेरापी प्रयोग गर्दै आएका छन्। नेपालमा साउन पहिलो सातादेखि कोभिड-19 बिरामीको लागि दिन थालिएको यो थेरापीले निरन्तरता पाउँदै आएको छ। कोभिड-19 लागेर जटिल अवस्थामा पुगेका बिरामीलाई प्लाज्मा थेरापीको लागि ब्लड ग्रुप मिल्ने, कोरोना सङ्क्रमणपछि निको भएका व्यक्तिले रगत दिनुपर्छ। तर नेपालमा निको भएका सङ्क्रमितहरूले रगत दिन आनाकानी गरिरहेका छन्। हामीले 200 जना मान्छेलाई कल गऱ्यौँ है, 2-3 दिनको बिचमा निको भएर गइसकेको। अहिलेसम्म त 18,000 भन्दा बढी छ नि त निको भए। तर नेपाल अब यो हामीले लिस्टहरू हेऱ्यौँ, सर्ट आउट गरेर 200 जनालाई बोलामध्ये 2 जनाले पनि दिनुभएको छैन हैन। भने मतलब यही सबैभन्दा डिफिकल्टी नै यही छ के केही त यो के देखाएको छ रिसर्चहरूले, केही न केही त यसले फाइदा गर्छ नि त हैन। केही नभएको अवस्थामा 54% सम्म सही गर्ने देखिएको छ। अब त्यसलाई हामीले लाग्नु पर्यो हैन, अरू उपाय नभएपछि त यसैमा लाग्नु पर्यो फोकस। यसैमा फोकस गरेर लाग्दाखेरि पनि हामीलाई आम मानिसबाट निको भएर आएको बिरामीहरूबाट चाहिँ हैन हामीलाई हेल्प भएको छैन। दिनुपर्ने कर्तव्य त सबै स्वास्थ्य कर्मीको, मिडियाको हैन, उहाँहरूको मात्र हाम्रो मात्र होइन नि। सबै निको भएर गइसकेको बिरामीको पनि त दायित्व हुन्छ नि, कसै आफ्नो रगतले अर्कालाई फाइदा गर्छ भन्ने। यही चाहिँ मैले सबैभन्दा ठुलो डिफिकल्टी देखेको छु हजुर। कसैले त म कमजोर छु आउँदिनँ भन्छन् हैन। अब सम्झाउँदाखेरि डक्टरले, टेक्निसियनले नै सम्झाउँदाखेरि पनि उहाँहरू होइन दिन्न नै भन्नुहुन्छ सिधै। अब अहिलेको अवस्थामा मेरो विचारमा हस्पिटलसम्म आउने अवस्था पनि छैन हैन। यो सबै चिज त डिफिकल्टी त छँदैछ नि, तर संसारमा सबैतिर छ नि त यो। तर संसारमा सबैतिर त भइ नै रहेछ नि त हैन। बाहिरकोलाई त केही छेकेको छैन। हाम्रोमा चाहिँ नि अवेरनेस भएर पनि हैन एकदम मान्छेमा चाहिँ त्यो फिलिङ नै नआएको जस्तो लाग्यो। अहिलेको परिप्रेक्ष्यमा मलाई 5-7 दिनदेखि चाहिँ त्यही नै
जस्तो लागिरहेछ। म उहाँलाई के अपिल गर्न चाहन्छु भने यो एउटा ब्लड डोनेसन प्रोसेस मात्र त हो नि, रगत दिने प्रक्रिया सधैँ जस्तो रगत त कुनै ल्याबमा बनाउने फ्याक्ट्रीमा बनाउने चिज होइन। रक्तदान त गर्नैपर्छ जीवनदान गर्नको लागि, अरू बेला पनि गरेको जस्तै रक्तदान हो यो पनि होइन। यसले कुनै पनि कमजोरी हुँदैन शरीरमा, यो कमजोरी भएको बेलामा त हामी लिँदैन, सर्ट आउटै गर्दैनौँ। उहाँहरूलाई सबै हिस्ट्री लिएर क्वेसनयर सोधेर मात्र हामी सर्ट आउट गर्छौँ। त्यही भएर केही पनि शरीरमा भएको एक्स्ट्रा ब्लड मात्र दिने हो कि उहाँलाई अपिल म यो गर्न चाहन्छु कि शरीरमा कुनै पनि हेल्दी पर्सनको शरीरमा 1.5 लिटर ब्लड चाहिँ यत्तिकै एक्स्ट्रा हुन्छ। त्यो नभए पनि बगे पनि शरीरले आफैले कम्पेन्सेट गर्न सक्छ। त्यो हो त्यसैमध्ये आधा लिटरको पनि थोरै अझ कम रगत मात्र दिने हो कि त्यसैबाट हामीले प्लाज्मा छुट्याउने हो। त्यही भएर अहिलेको अवेर पनि राम्रोसँग नभएको होला जनतालाई, तर अवेर गराउँदाखेरि पनि उहाँहरूमा चाहिँ यो समस्या देखेको छ होइन कि आउँदैन। मानवता अलिकति जगाउनु अरू देशमा जस्तै हाम्रोमा चाहिँ अलिक कमी भएको जस्तै देखिया छ। जनचेतना जगाएर उनीहरूलाई रक्तदानको लागि राजी बनाउन सकियो भने गम्भीर बिरामीको ज्यान बचाउन सकिने विज्ञहरू बताउँछन्। कोरोना संक्रमणलाई जितेका व्यक्तिले अर्को व्यक्तिलाई रगतबाट निकालिएको प्लाज्मा दिँदा केही फरक नपर्ने विज्ञहरूको भनाइ छ। 2 दिनमै अर्थात् 48 घण्टामा रगतमा प्लाज्मा परिपूर्ति भइसक्ने उनीहरूको भनाइ छ। विश्वभरका डाक्टर तथा विज्ञहरूले अहिलेको अवस्थामा कोभिड-19 बिरामीको लागि प्लाज्मा थेरापी गर्न सुझाएका छन्। अहिले कोरोनाका जटिल बिरामीको लागि यो ठुलो भरोसा बनेको छ। यसमा चाहिँ तपाईँको ब्लड ब्याङ्क सहभागी छ, एनपिएचएल सहभागी छ, होइन सबै अस्पताल सहभागी छन्, एनएचआरसी सिङ्गो र स्वास्थ्य मन्त्रालय सहभागी छ भन्दाखेरि यो हाम्रो हिसाबको लागि एउटा नौलो प्रयोग पनि हो र यस्तै गरी जाँदाखेरि पछिलाई धेरै सजिलो हुन्छ यसका टेक्निकल कुराहरू हेरेर जाँदा। र हाम्रो सहकार्य भनेकै यो टिममा चाहिँ ब्लड ब्याङ्ककै चाहिँ डाक्टर साहब हुनुहुन्छ, अनि उहाँहरू पनि यसो टिममै सहभागी हुनुहुन्छ भन्दाखेरि ब्लड ब्याङ्कको चाहिँ तपाईँको सहभागितामा होइन लगायतका सबैको सहभागितामा भएको हुनाले यसमा चाहिँ अब कस्तोको कुरा हुन्छ नि, काम गर्दा गर्दै टेक्निकली चाहिँ अलिकति समस्या हुन्छ स्वाभाविक हो। ब्लड डोनर खोज्न गाह्रो छ, होइन त्यसले गर्दा चाहिँ तपाईँको डोनर चाहिँ पाइए पनि त्यो उहाँलाई ल्याउन गाह्रो छ, होइन ल्याइसकेपछि पनि चाहिँ त्यो टेक्नोलोजीको हिसाबमा चाहिँ अब भनौँ न प्लाज्मा फेरेसिस गर्ने ठाउँ धेरै ठाउँमा छैन। र अहिले त नयाँ प्रविधि आएको पनि छ, यहाँलाई बताउँ टिचिङ अस्पतालमा होइन जो म आफै काम गर्ने अस्पताल पनि हो, त्यहाँ चाहिँ तपाईँको चाहिँ गएर एउटै बिरामीबाट सिधै प्लाज्मा निकाल्ने प्रविधि सुरु भएको छ। ब्लड निकालेपछि सेल हटाइन्छ होइन, सेल हटाइसकेपछि त्यसको जुन प्लाज्मा बन्छ त्यो प्लाज्मा फेरेसिस प्रक्रियाबाट गरिन्थ्यो होइन। र अहिले नयाँ प्रविधि के आयो भने सिधै ब्लड चाहिँ मा चाहिँ हामीले लिएर प्लाज्मा निकाल्न पाइएछ होइन। त्यो खालको प्रविधि टिचिङमा चाहिँ आएको छ र 500 ml जति निकाल्दाखेरि होइन नर्मली निकाल्न मिल्ने र त्यो चाहिँ भनेको सिधै बिरामीले 3टा बिरामी दिन पाइन्छ। अलिकति टेक्नोलोजिकली अलि एडभान्स छ अथवा चाहिँ त्यसको कस्ट बढी छ, हामीले चाहिँ मिलेसम्म त्यो पनि गरौँ पनि बनाएको छौँ भन्दाखेरि सिधै एउटा बिरामीबाट निकालेर 3टालाई दिने पनि अवस्था छ। अहिले चाहिँ दान दिनेहरूले अग्रिम चाहिँ बुकिङ गर्न सक्नुहुन्छ, अग्रिम दिन सक्नुहुन्छ र त्यसलाई प्लाज्मा ब्याङ्कको हिसाबले लानुपर्छ भन्ने कुराहरू आउँदाखेरि यो एकदम राम्रो कुराहरू आएको छ होइन। त्यो त हामीले खोजेको कुरा हो, के विज्ञहरूले भनिदिनु भयो मैले भन्ने कुराहरू मैले भनिरहेको थिएँ भन्दाखेरि अब के गाह्रो हुँदैछ भने अब चाहिँ मान्छे चाहिँ तपाईँको एउटा नुवाकोट छ, एउटा चाहिँ तपाईँको चाहिँ चितवनमा छ भन्दा काठमाडौँको लागि दिनु पऱ्यो अथवा चाहिँ ललितपुरको छ धेरै टाढो छ अहिले चाहिँ लकडाउन छ दिनु पऱ्यो भन्दाखेरि अब चाहिँ ब्लड चाहिँ ब्याङ्क जस्तै हिसाबले चाहिँ त्यो प्लाज्मा चाहिँ निकालिसके पछाडि त्यसलाई स्टोर गरेर राख्ने प्रविधि चाहिँ गर्नुपर्छ भन्ने कुरा उठेको छ। यसको लागि निश्चय पनि ब्लड ब्याङ्क चाहिन्छ नै। नमस्कार, म सङ्गीतकार सुरेश अधिकारी। अहिले यो जुन महामारीको अवस्थामा अहिले हामी छौँ, यो महामारीमा हामीले अरूको होहल्लामा लागेर विभिन्न असावधानीहरू अपनाउने, भिडभाडमा जाने हामीले नगरौँ र हामी आज बाँचे मात्रै हामी यो देश बनाउन सक्छौँ, हाम्रा बिग्रेका व्यवहार फेरि बनाउन सक्छौँ। हामी सानो कामको महत्त्वको लागि आफ्नो अमूल्य जीवनलाई बर्बाद गरिरहेका हुन्छौँ। हामी आफै मात्रै होइन, आफ्नो परिवारलाई सङ्क्रमित बनाउँछौँ हामीले। त्यसकारण हामीले अपनाउने सावधानी हाम्रो जीवनको लागि हो, हाम्रो शाखा सन्तानको, हाम्रो बालबच्चाको भविष्यको लागि हो। त्यसकारण म भन्छु तपाईहरू घरमै बस्नुस्, अत्यन्त जरुरी काम बाहेक कहीँ पनि बाहिर नजानुस् र परिवारका अरू सदस्यलाई पनि विशेष गरेर केटाकेटीहरूलाई बाहिर धेरै नपठाउनुहोस्, भिडभाडमा नपठाउनुहोस् र वृद्धहरूको विशेष ख्याल राख्नुहोस्। बाहिर जानै पर्छ भने पनि सबै सम्बन्धित निकायहरूले, स्वास्थ्य निकायहरूले
सरकारले भनेका मापदण्ड अनुरूप मास्क लगाउनुहोस्, सेनिटाइजरको युज गर्नुहोस्, भिडभाडमा नजानुहोस्, भौतिक दूरीलाई 2 मिटर भनेर जुन तोकिएको छ त्यसलाई कायम राख्नुहोस्। त्यसो भयो भने तपाईँ हामी सधैँ सुरक्षित हुनेछौँ र घरमा पनि यी सावधानीहरूलाई अपनाउनु म अनुरोध गर्न चाहन्छु र तपाईँहरू रहे हामी छौँ र हामी सबै रहे यो हाम्रो देश छ, हाम्रो भविष्य। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। हजुर, समय सकिन आँटेको छ, अब हामीले छुट्टिनुपर्छ। दैनिक कार्यक्रम हो, आजकै समयमा भोलि फेरि पनि आउँछौँ। एनटिभी प्लसमा, एनटिभी कोहलपुरमा अनि एनटिभी इटहरीमा यो कार्यक्रम दैनिक रूपमा यसै बेला प्रस्तुत हुने गर्छ। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी चेतनामूलक सामग्री प्रस्तुत गर्छौँ, यो हामीले भन्दै आएका छौँ। यहाँहरूले पनि हामीलाई विभिन्न माध्यमबाट आफ्ना समस्याहरू, जिज्ञासाहरू राख्न सक्नुहुन्छ, तिनका समाधान हामी खोज्नेछौँ। हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ, हामीलाई त्यही नम्बरमा SMS गर्न सक्नुहुन्छ, हामीलाई भाइबर मार्फत पनि आफ्ना गुनासा र समस्या राख्न सक्नुहुन्छ, इमेल पनि गर्न सक्नुहुन्छ। यो कार्यक्रम टेलिभिजनको पर्दामा मात्र होइन, यहाँहरूले विभिन्न सामाजिक सञ्जालहरू मार्फत पनि हेर्न सक्नुहुन्छ। हामी युट्युबमा पनि छौँ, नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसनमा पनि छौँ अनि वेबसाइटमा पनि छौँ। अर्थात् हामी सकेसम्म धेरै माध्यमहरूबाट यहाँहरू समक्ष पुग्ने प्रयास गरिरहेका छौँ। यहाँहरूको सहभागिता कार्यक्रमको लागि निकै महत्त्वपूर्ण रहने गर्छ, किनभने हामी सबैको स्वास्थ्य सम्बन्धी चासो रहेको यो कार्यक्रममा हामी यहाँहरूकै समस्याका समाधान खोज्ने प्रयास गर्छौँ। भोलि फेरि आउँछौँ, आजलाई छुट्टिन्छौँ। हस्त, नमस्ते।